भरतपुर महानगरपालिका स्थित वडा नम्बर 7 गौतम चौकदेखि शिवालय मन्दिरसम्म र केही भित्री सडकको पिच बनाउने कार्य गौतम चौक शिवालय उपभोक्ता समितिले 7 महिना अगाडि नै सम्पन्न गरेको थियो। सडक निर्माणका लागि 89 लाख खर्च भएको निर्माण समितिले जनाएको छ। स्थानीयले 20% रकम र महानगरको 80% लगानी सम्झौतामा काम भएको थियो। गुणस्तरीय पिच निर्माण भए पनि केही सीमित व्यक्तिले व्यक्तिगत रिसिभी साँधेर निर्माण कमसल भएको भन्दै अख्तियारमा उजुरी गरेपछि त्यही बहानामा यतिका दिनसम्म महानगरले रकम भुक्तानी नदिएको उपभोक्ताहरूले आरोप लगाएका छन्। अख्तियारले अनुगमन गरी बाटो निर्माणमा समस्या नभएको जनाउँदै महानगरलाई भुक्तानी नरोक्न भनिसकेको छ। महानगरलाई नियमअनुसार भुक्तानी दिन निर्देशन दिइसके पनि भुक्तानी दिन आलटाल गरिरहेको निर्माण अनुगमन समिति सदस्य क्रान्तिनगर टोल विकास संस्थाका अध्यक्ष केशव कार्कीले बताउनुभयो। यसलाई तपाईँले कसरी हुन्छ यो सत्य तथ्य पत्ता लगाएर हामीले गलत गरेछ भने हामी चाहिँ खटखारामा पनि जान तयार छौँ। हामी त्यो कमिसन दिने पैसा यही बाटामा खर्च गर्छौँ, हामी त्यो दिने क्रममा त छैनौँ नि त। त्यस कारणले अब उहाँहरूको सोच केही थियो कि अब त्यो त हामीले बुझ्न सकेनौँ होइन। र हामी नि उपभोक्ताले यसरी हामी लगभग हाम्रो चाहिँ 300 घर भएर हामी यो बाटो सम्पन्न गऱ्यौँ। भरतपुर महानगर वडा नम्बर 7 का अध्यक्ष राजेन्द्र मणि काफ्लेका अनुसार भुक्तानी रोक्नुपर्ने कारण देखिँदैन। सडकको गुणस्तरमा कुनै कमजोरी नभएको विभिन्न परीक्षणहरूले देखाइसकेकाले उपभोक्तालाई रकम भुक्तान गर्नुपर्ने उहाँ बताउनुहुन्छ। कुनै केही छैन, त्यो हामीले गर्ने कुरो पनि होइन। र अर्को कुरो, यसको क्वालिटी हेर्ने कुराहरू, यो सबै कुराहरू त टेक्निसियनले हेर्ने कुरा हो। एउटा कुरा, ल्याबले पनि रिपोर्टहरू दिइसकेको छ, यसको स्ट्रेन्थ कति हो, यसको क्वालिटी कस्तो हुनुपर्ने, थिनेस कति हुनुपर्ने, त्यो रिपोर्ट एउटा ल्याबले होइन 3 वटा ल्याबले दिइसक्यो। अर्को महानगरपालिकाले आफै पनि टेस्ट गरे, त्यसो भएले यसमा कुनै केही हुने चान्सै छैन। अहिले उपभोक्ताहरूले धेरै रकमहरू लगानी गर्नुभएको छ। भरतपुर महानगरपालिका प्रमुख नेत्र सुवेदीले भने अख्तियारले निरीक्षण गरिरहेकाले रकम भुक्तानी रोकिएको बताउनुभयो। केही दिनमा टुङ्गो लाग्ने र केही दिन धैर्य गर्नुपर्ने उहाँको भनाइ छ। केही दिन चाहिँ धैर्यता गरेर चाहिँ हेर्नु पर्यो। अन्यत्र पनि क्वालिटीको विषय उठेको छ, उहाँको मात्र उपभोक्ता समितिको विषय होइन। अन्यत्र पनि 2 लाख 3 लाख घटेर हामी पेमेन्ट लेखिरहेको छौँ। अहिले हाम्रो आफ्नै ल्याब छ अहिले, त्यसैले अबको दिनमा पनि उपभोक्ता समिति पत्रकार अथवा अरूले पनि निगरानी गरेन, जुन आयो त्यसैलाई पास गर्यो भने सबै फस्नेवाला छ। आफ्नो स्थानमा सडक निर्माणको लागि केही प्रतिशत लगानी स्थानीय स्तरमा हुनु पक्कै पनि राम्रो हो। यसले विकासमा स्थानीयको सहभागितालाई प्रवर्धन गर्छ। तर निर्माण सम्पन्न भएपछि यो वा त्यो बहानामा भुक्तानी रोक्ने र प्रक्रियागत अल्झनमा पारी उपभोक्तालाई हैरानी पारिनुलाई भने राम्रो मान्न सकिन्न। प्रनिष थापा, चितवन।